यो रेडियो नेपाल हो अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस् मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरिएको आज 15 वर्ष पुरा भएको छ पन्ध्र जेठ दुई हजार पैसठीमा गणतन्त्र स्थापना भएको हो दुई हजार बैसठी त्रिसठीको उन्नाइस दिने जनआन्दोलनले दुई सय अडतीस वर्ष लामो राजतन्त्र अन्त्य गरेपछि पन्ध्र जेठ दुई हजार पैसठीमा जननिर्वाचित संविधान सभाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था शुभारम्भ भएको घोषणा गरेको थियो देशको शासन व्यवस्था नै परिवर्तन भई गणतन्त्रत्मक व्यवस्था शुरू भएको दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउने

प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र नै भएको बताउनु भएको छ नेपाली सेनाद्वारा सैनिक मञ्च टोड़ी खेलमा आज सोह्रौं गणतन्त्र दिवसको विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यस्तो विचार व्यक्त गर्नु भएको हो प्रधानमन्त्री प्रचण्डले गणतन्त्र समावेशी लोकतन्त्रको उत्कृष्ट अभ्यास भएको स्पष्ट पार्नुभयो विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्रपति राम सहाय प्रसाद यादव प्रधानमन्त्री प्रचण्ड लगायत विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो राष्ट्रपति रामचन्द्र पौडेलले सोह्रौं गणतन्त्र दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा हार्दिक बधाई सहित सुख शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्नुभएको छ राष्ट्रपति पौडेलले दिनुभएको शुभकामना सन्देशमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ राष्ट्रपति पौडेलले गणतन्त्र स्थापना लागि विभिन्न समयमा भएका आन्दोलनको नेतृत्व गर्ने राजनैतिक दलका नेताप्रति सम्मान तथा यसमा सहभागी राजनैतिक कार्यकर्ता नागरिक समाजका अगुवा लगायत सबैको योगदानको उच्च प्रशंसा गर्नु भएको छ सन्देशमा हरेक नागरिक समान हुने प्रणालीको स्थापना हुनु राम्रो बहुलवादमा आधारित लोकतान्त्रिक गणतन्त्रको प्रमुख विशेषता हो भन्दै राष्ट्रपति पौडेलले गणतन्त्रले उद्देश्य अनुसारको राजनैतिक आचरण र चरित्र खोजेको कुरालाई बिर्सेमा अग्रजहरूको लामो संघर्ष तथा नागरिकको ठूलो बलिदानप्रति नै अपमान गरेको ठहरने बताउनु भएको छ यसैगरी गरी राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा चार सय बयासी जना कैदीलाई सजाय माफी गर्नु भएको छ हिजो राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै जेठ पन्ध्र गते अर्थात गणतन्त्र दिवसको अवसर पारि चार सय बयासी कैदीलाई सजाय माफी गरेको जानकारी दिएको हो यही जेठ बाह्र गतेको मन्त्री परिषदको बैठकको सिफारिशमा जेठ पन्ध्र गतेदेखि लागू हुने गरी रमेश थलङ भन्ने हेमबहादुर थलङ लिम्बु समेतका चार सय पचहत्तर र ज्येष्ठ नागरिक उदय नारायण गिरी समेतका सात जना गरी जम्मा चार सय बयासी जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय नेपालको संविधानको धारा दुई सय छयत्तर फौजदारी कसूर सजाय निर्धारण तथा कार्यान्वयन ऐन दुई हजार चौरात्तरको दफा सैतिस तथा ज्येष्ठ नागरिक ऐन दुई हजार त्रिसठीको दफा बाह्र बमोजिम गणतन्त्र दिवस दुई हजार असीका अवसरमा माफी भएको छ राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ यसैबीच गणतन्त्र दिवसको अवसर पारेर नेपाल सरकार मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिबाट उन्नाइस व्यक्तिलाई कैद सजाय माफी गर्नु भएको छ कैद सजाय माफी पाउनेमा टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरी शहीद छन् दुई हजार बहत्तर भदौ सातमा कैलालीको टिकापुर घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण सहित नेपाल प्रहरीका छ जना तथा सशस्त्रका दुई र एक सहित आठ जनाको मृत्यु भएको थियो नेपालबाट सुन्दै हुनुहुन्छ अब केही बेर विभिन्न सेवाका अफरहरू सस्तो साह्रै सस्तोमा खरिद गर्न परेमा स्टार चौध पन्ध्र ह्यास डायल गर्नुपर्ने रहेछ त्यही भएर कण्ठ पारिराख्या हो र दाई त्यति मात्र हो र भाइ नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि स्टार चौध पन्ध्र ह्यास डायल गर्नु पर्ने रहेछ नि त चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र चौध पन्ध्र मलाई पनि कन्ठ भयो दाई नेपाल टेलिकम राष्ट्रको संसार अब बाकी समाचार सरकारको आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट आज संघीय संसदमा पेश हुँदैछ आज चार पन्ध्र बजे संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष दुई हजार अस्सी एकासीको राजस्व र व्ययको वार्षिक अनुमान बजेट पेश गर्ने कार्यसूची रहेको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गर्नुहुने वार्षिक बजेटको रेडियो नेपालले प्रत्यक्ष प्रसारण गर्नेछ आज सोह्रौं अन्तर्राष्ट्रिय सगरमाथा दिवस तथा सगरमाथाको सत्तरी वर्षगाँठ मनाइँदैछ विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सफल आरोहण भएको आज सत्तरी वर्ष पुगेको छ सन् उन्नाइस सय त्रिपन्न मे उन्तीस तारीक आजकै दिन तेन्जिङ नोर्गे शेर्पा र सर एडमण्ड हिलारीले पहिलो पटक सगरमाथामा आफ्नो पाइला राखेका थिए सोही आरोहणलाई स्मरण गर्दै सगरमाथा आरोहणको सत्तरीौं वर्षगाँठको सन्दर्भमा प्लाटिनम जुब्ली मनाइने भएको छ नेपालमा भव्य कार्यक्रम सगर ने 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 गरी सगरमाथाको सत्तरीौं वर्षगाँठ मनाइने नेपाल पर्वतारोहण संघ एनएमए ले जनाएको छ कार्यक्रममा कीर्तिमान आरोही तथा विभिन्न आरोहीलाई पदक प्रदान गरिने कार्यक्रम रहेको छ यसै गरी सगरमाथाको प्लाटिनम जुब्ली कार्यक्रम अन्तर्गत सोलु खुम्बुको खुम्जुङ र काठमाण्डुमा विशेष कार्यक्रमको आयोजना गरिँदैछ र अब अन्तर्राष्ट्रिय समाचार रूसले किवमा हालसम्मकै भीषण ड्रोन आक्रमण गरेको सैन्य अधिकारीहरूले बताएका छन् विस्फोटक ड्रोनको संख्या चौवन्न रहेको युक्रेनको वायु सेनाले टेलिग्रा, टेलिग्राम पोस्टमा उल्लेख गरेको छ राजधानीलाई लक्षित गरी गरिएका चालिसवटा ड्रोन आक्रमणबाट दुईजनाको ज्यान गएको र तीनजना घाइते भएको बताइएको छ युक्रेनको किवमा किव दिवस मनाउने तयारी भइरहेका बेला रूसले जानाजान त्यो आक्रमण गरेको अधिकारीहरूले आरोप लगाएका छन् रूसले युक्रेनको पुनर्संरचनाहरूमा मात्र नभई सैनिक अखडाहरूमा पनि निशाना निसा, साधिरहेका युक्रेनको भनाइरहेको छ यो सँगै बिहान दस बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन एघार बजे हुनेछ हवस् त नमस्कार